हेलो साथीहरू, यो भन्दा पहिलाको भिडियोमा हामी कुरा गर्यौँ कि अपथ्रस्ट के हो, अपथ्रस्टको अलि म्याथमेटिकल पनि हेऱ्यौँ र आज हामी यस भिडियोमा कुरा गर्नेछौँ आर्किमिडिज प्रिन्सिपलको बारेमा। आर्किमिडिज प्रिन्सिपलले के भन्छ भने जब हामी कुनै बडी पानीमा डुबायौँ, पानी या लिक्विडमा डुबायो भने त्यसले के एक्सपिरियन्स गर्छ, अपथ्रस्ट। र अपथ्रस्ट केसँग इक्वल हुन्छ, यहाँ दुईचोटि वेट भएको छ त्यसैले काटिदिउँ। अपथ्रस्ट केसँग इक्वल हुन्छ, वेट अफ लिक्विड डिस्प्लेस। त्यसबाट जति लिक्विड डिस्प्लेस हुन्छ नि त्यति त्यसको वेटसँग अपथ्रस्ट इक्वल हुन्छ। अब यहाँ फिगर हेरौँ, एउटा बिकरमा लिक्विड छ र त्यसमा हामी मेटालिक सिलिन्डर डुबायौँ भने त्यहाँ दुईवटा फोर्स लाग्छ, एउटा टपमा F1 र एउटा बटममा F2। यहाँदेखि यहाँसम्मको हाइट H1 छ र यहाँदेखि यहाँसम्मको हाइट H2 छ। अब डाउनवर्ड फोर्स एक्टिङ एट द टप अफ द सिलिन्डर, यहाँ टपमा लाग्ने फोर्स कति हुन्छ? फोर्स इक्वल टु के हुन्छ, प्रेसर इन्टु एरिया। प्रेसर इन्टु एरिया हामीलाई थाहा छ, प्रेसर इक्वल टु के हुन्छ, प्रेसर इक्वल टु फोर्स अपन एरिया। त्यसैले हामी क्रस मल्टिप्लाई गरेर लेख्न सक्छौँ कि फोर्स इक्वल टु प्रेसर इन्टु एरिया, F1 इक्वल टु P1 इन्टु ए। यहाँ P1 छ त्यसैले यहाँ H1। हामी यहाँ हेरेका थियौँ कि P इक्वल टु के हुन्छ, H रो जी। यहाँ पनि हामी त्यही लेखेका छौँ कि P1 इक्वल टु H1 रो जी र ए को ए नै राख्यौँ। अब डाउनवर्ड फोर्स, अब अपवर्ड फोर्सको कुरा गरौँ, यहाँ लाग्ने अपवर्ड फोर्स। अब अपवर्ड फोर्स कति हुन्छ? अपवर्ड फोर्स यहाँ लाग्ने सेम माथि जस्तै, F2 इक्वल टु P2 इन्टु ए। P2 भएकोले यहाँ H2 आयो र बाँकी सब सेम नै छ। अब हामी रिजल्टिङ फोर्स निकाल्ने, त्यो मेटलिक सिलिन्डरमा लाग्ने रिजल्टिङ फोर्स निकाल्ने, त्यो नै के हुन्छ, हाम्रो अपथ्रस्ट। रिजल्टिङ फोर्स इक्वल टु के हुन्छ, F2 माइनस F1। F2 को भ्याल्यु राखौँ र F1 को भ्यालु राखौँ। अब यसबाट के कमन छ, रो जी ए दुवैमा छ, रो जी ए कमन लियो अनि के बच्छ, H2 माइनस H1। अब H2 माइनस H1 हामी H मानौँ। अब यहाँ H इन्टु ए, एरिया इन्टु हाइट के हुन जान्छ, भोल्युम। र भोल्युम इन्टु डेन्सिटी के हुन्छ, हामीलाई यहाँ हेर्न सक्छौँ, डेन्सिटी इक्वल टु के हुन्छ, मास अपन भोल्युम। यहाँबाट हामी के, मास इक्वल टु के हुन्छ, मास इक्वल टु रो इन्टु भी, के हो, भोल्युम इन्टु डेन्सिटी। त हामी यहाँ के लेख्न सक्छौँ, डेन्सिटी इन्टु भोल्युमलाई मास लेख्न सक्छौँ। र यम इन्टु जी के भयो, वेट अफ लिक्विड डिस्प्लेस। देयरफोर हामी लेख्न सक्छौँ कि अपथ्रस्ट इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस। यही नै आर्किमिडिजको प्रिन्सिपल हो र यो धेरै सिम्पल थियो।